नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरुको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ, म करिश्मा कार्की। पालिका खबर बुलेटिन आईसीआईडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौँ मूल खबरबाट। प्रतिनिधि सभा विघटन भएसँगै बढ्दैछ निर्वाचनको चटारो, विकास बजेटमा तगारो, जनप्रतिनिधि बन्छन्, स्थानीय सङ्घको प्रतिबद्धता पूरा नहुने भयो। पुर्खौँदेखि चलिआएको आरण पेसा सङ्कटमा, मेहनत अनुसार ज्यालन आउने भन्दै युवा जति विदेशमा, संरक्षण गर्न स्थानीय सरकार बन्न लाग्यो गाउँघरमा। खोटाङको महुरे सडक कालो पत्रेमा ढिलासुस्ती, म्याद सकिँदा पनि कालो पत्रे नहुँदा जिल्लावासीमा सन्तुष्टि, कम्पनीले अटेर गरेको गाउँपालिकाको गुनासो। प्रतिनिधि सभा विघटनको असर प्रदेश 2 मा पनि, जनअभिमतको घोर अपमान भएकोमा जनप्रतिनिधि आक्रोशित, योजना कार्यान्वयन हुनेमा शंका। शिलान्यासको 2 वर्ष बितिसक्दा पनि बनेन कावासोती नगरपालिकाको चक्रपथ, बजेट नआउँदा काम गर्न समस्या, जनप्रतिनिधिलाई नै छैन चक्रपथ बन्ने आश। र सप्तरीमा बढ्दै जङ्गली हात्ती आतंक, रातभर जागराम बस्दै थपाउनु पर्ने बाध्यता, जनधनको क्षति हुँदा पनि कसैको ध्यान नपुग्दा जनप्रतिनिधि चिन्तित। पालिका खबर अब विस्तारमा। संघीयताले मुख्यत सबैभन्दा बलियो बनाएको स्थानीय सरकार नै हो। स्वायत्त कानून निर्माण गर्न सक्नेदेखि नागरिकका दैनन्दिनका समस्या समाधान गर्ने गरी गाउँ गाउँमा सिंहदरबार पुगेपछि त्यही सिंहदरबारले गर्ने र चाल्ने कदम राम्रा नराम्रा प्रेरणादायी मिसिएका हरेक समाचारलाई महत्त्वपूर्ण स्थान दिँदै आइसिआइडीले प्रसारण गरेको पालिका खबर बुलेटिनले 100 एपिसोड पुरा गरेको छ। आवाजविहीनको आवाज मात्र नभई स्थानीय तह बलियो बनाउनेदेखि जनताका अपेक्षा र अप्ठ्यारो सल्ट्याउने यात्रामा अविचलित यात्रा चालिरहेका छौँ। पालिका खबरको 100 एपिसोड प्रसारण भइसक्दा हामीले स्थानीय सरकार बलियो बनाउन रचनात्मक सुझाव मात्र दिएनौँ, पालिकाभित्र भइरहेका विकृति र विसङ्गतिलाई समेत राम्रैसँग उजागर गरेका छौँ। सधैँ केन्द्रको आँखाबाट स्थानीय तहलाई हेर्ने नीतिमा परिवर्तन गरी अब स्थानीय तहले केन्द्र प्रशासन र राजनीतिमा पनि हस्तक्षेप र योगदान गर्न सक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो मान्यतामा हामी 100 एपिसोडको यात्रा जारी राख्दा केही हदसम्म सफल भएका छौँ। बलियो, स्थिर र अधिकार सम्पन्न स्थानीय तह भए मात्र समृद्ध नेपाल निर्माण हुन सक्छ र संघीयताको सही अभ्यास हुन्छ भन्ने मान्यतामा हामी आएका हौँ। यो मान्यताका पक्षमा डटेर लाग्नुहुने हाम्रा 77 वटै जिल्ला सहकर्मी, 753 वटै पालिकाका खबरदाताले गर्नुभएको योगदान स्थानीय सरकार मजबुत बनाउने एउटा कडी बनेको छ। कार्यकालको उत्तरार्धमा आइपुग्दा समेत मिडियामा कहिल्यै नआएका स्थानीय सरकारका प्रमुखले स्थानीय तहका समस्या उजागर गरिदिएको भन्दै दिइरहेको पटक पटकको धन्यवाद र रचनात्मक सुझावबाट हामी हौसिएका छौँ।
निश्चय पनि भूमान्छेका समस्यालाई मूलधारमा ल्याएर बहस गराउनु चाँचुने कुरा होइन। यसमा हामीले हिम्मत जुटायौँ, टोल सुधार समितिका अपेक्षादेखि स्थानीय र प्रदेश सरकारसम्मका अप्ठेरालाई जनतामाझ पुर्याउन पाएकोमा हामी खुसी छौँ। उति नै खुसी छौँ स्थानीय तहले यो तीन वर्षमा गरेका पूर्वाधारदेखि जनजीविकाका सवालसम्मको तरक्कीका खबर जनतामाझ पुर्याउन पाउँदा समस्या नभएको क्षेत्र कतै छैन। स्थानीय तह पनि समस्याका कैयन भखारी बोकेर बसेको छ। कतिपय वास्तविक छन् भने कतिपय बनी बनाऊ। वास्तविक समस्या समाधानका लागि हामी पुल बनेर सहजीकरण गर्दैछौँ। बनी बनाऊ समस्यामाथि हाम्रो सधैँ प्रहार जारी रहनेछ। पूर्वाधार विकासमा भइरहेका झेलमा हामी जति कठोर छौँ उति नै लचक रूपमा जनता र जनप्रतिनिधिका समस्यालाई राष्ट्रियकरण गराउनमा दृढ छौँ। पत्रकारिताका मूल्य मान्यतासँगै हामी स्थानीय तहमा हुने विकृति उजागरमा कसैसँग सम्झौता गर्दैनौँ। यो अभियानमा हामीसँग न डराउनुपर्छ न सँगसँगै हिँडिरहन पर्छ। हामी डराउने र सँगै हिँडाउने दुवै बाटोभन्दा माथि उठेर भुइँमान्छेका दुःखमा साथ दिन्छौँ। स्थानीय सरकारदेखि आम दर्शकसम्म हाम्रो अपेक्षा छ। तपाईँहरूको रचनात्मक सुझाव र सल्लाह नै हाम्रो आगामी बाटो हो। 100 एपिसोडसम्म दिनुभएको माया र सद्भाव हाम्रो आगामी यात्राका लागि गतिलो इन्धन हो। हामी प्रण गर्छौँ तपाईँले भन्नुभएको इन्धन रूपी त्राणको बलमै बलियो र अधिकार सम्पन्न स्थानीय तह बनाउनेदेखि जनताका अपेक्षा र अप्ठेरो सल्टाउने यात्रामा अविचलित रहनेछौँ। प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले मध्यावधि निर्वाचन घोषणा गरेपछि सरकार विरोधी आन्दोलनमा प्रमुख प्रतिपक्षीदेखि सत्तारूढ नेकपाको एउटा पक्ष सडक सङ्घर्षमा छ। उखलढुङ्गामा पनि भातृ संगठनले आन्दोलन गरिरहेका छन्। संघीयतापछि शान्ति र स्थायित्वको अपेक्षा गरेका नागरिकमा फेरि द्वन्द्वको सुरुवात हुने त होइन भन्ने आशंका छ। संघीय सरकारले निर्वाचन घोषणा गरेपछि कोरोना भाइरस संक्रमण र नियन्त्रण भनेर अनुदान कटौतीमा परेका स्थानीय तहलाई भने निर्वाचन हुने नहुने भन्दा पनि विकास बजेट कटौती हुने चिन्ताले सताउन थालेको छ। उखलढुङ्गाबाट पालिका खबरदाता शिवप्रसाद ढुङ्गानाको एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गर्दै मध्यावधि निर्वाचनको घोषणा गरेसँगै सत्तारूढ दल नेकपाका प्रचण्ड माधव पक्ष काङ्ग्रेस लगायतका दल आन्दोलनमा उत्रिएका छन्। गाउँ गाउँमा विरोध प्रदर्शनले गति लिइरहेको छ। यसैबीच सरकारले निर्वाचनको घोषणा नै गरिसकेकाले कोभिडको समयमा विकास खर्च कटौती गरेर भए पनि निर्वाचन गराउने तयारी अघि बढिरहेको छ। विकास खर्च कटौती हुने भएपछि ओखलढुङ्गाका जनप्रतिनिधिलाई भने चिन्ताले सताएको छ। कोरोनाले रोकिएको बजेट पुनः चुनावले रोकिँदा छनौट भएका योजनाको अनुदान कटौती हुने हुँदा समस्यामा परेका छन्। प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै तह र निकायहरूमा असर पारेको छ। त्यसको प्रत्यक्ष प्रभाव स्थानीय तहमा देखिन्छ। स्थानीय तहमा विकास निर्माणका योजनाहरू सञ्चालन, त्यसको कार्यान्वयन, बजेटको प्रक्षेपण लगायतका सम्पूर्ण विषयहरूमा यसको प्रत्यक्ष प्रभाव देखिन्छ। सङ्घको निर्वाचन हुने नहुने एकतिर अन्यलता, अर्कोतिर चाहिँ भोलि प्रदेश र स्थानीय तहहरू पनि यस्तै खालको जोखिममा, असंवैधानिक जोखिममा पर्ने हो कि भन्ने चाहिँ मान्छेहरूलाई एक खालको चाहिँ चिन्ता र चासो भएको परिस्थिति छ। 3 वर्ष अगाडि सम्पन्न प्रदेश सभा तथा सङ्घीय सांसदको निर्वाचनमा कुल 62 अर्ब 21 करोड रुपियाँ प्रदेश तथा सङ्घीय संसदको निर्वाचनमा खर्च भएको निर्वाचन पर्यवेक्षक कमिटीको प्रतिवेदनमा उल्लेख छ। यस्तो अवस्थामा 5 वर्ष नपुग्दै निर्वाचन हुँदा समस्यामा स्थानीय तह पुग्ने देखिन्छ। निर्वाचन खर्च, कानुन अभाव, कोरोनाको महामारी र हाल आएर निर्वाचन घोषणा गरेपछि विकास बजेट कटौती हुने र घोषणा गरिएका प्रतिबद्धता पुरा गर्न नसकिने निचोडमा जनप्रतिनिधि पुगेका छन्। जुन हाम्रो घोषणापत्र अनुरूप हामीले हिँडेका थियौँ, हामी 5 वर्षको लक्ष्यमा पुग्थ्यौँ भनेदेखि यो चुनावले पुरै पूर्वाधारका बजेट, विकास योजनाको बजेट कटौती गर्छ, जुन लक्ष्यमा पुग्न दिँदैन, हरेक कुरामा यसको असर पर्छ जस्तो मलाई लाग्छ। निर्वाचन हुनु आफैमा लोकतन्त्रको अभ्यास पनि हो, तर सर्वसाधारण नागरिक मात्र होइन जनप्रतिनिधि नै अहिले घोषणा गरिएको निर्वाचन सही समय नभएको बताउँछन्। बेमौसमी निर्वाचनले नागरिकको विकास र समृद्धिको सपनामा धक्का पुगेको उनीहरूको ठहर छ। यो चुनावले कति पनि भलो गरेको छैन,
यो तपाईँको विकास निर्माणका बजेटहरू कोभिडको कारणले कटौती भइरहेछन्। अहिले चाहिँ तपाईँको बजेट यत्र तत्र चाहिँ तपाईँको हाम्रो विकास योजनाहरू थिए, ती योजनाहरूलाई चाहिँ तपाईँको पुरा गर्नुपर्ने थियो। सरकारले चाहिँ छुट्याएको हामीले चाहिँ तपाईँको चाहिँ बजेट थियो, बजेट पनि तपाईँको चाहिँ पुरा नआएर चाहिँ अलिक कटौतीको रूपमा आइरहेको बेलामा चुनाव गर्ने खर्च कहाँबाट आउँछ होला, कसरी चुनाव सम्भव होला, त्यसैले चाहिँ हामी पनि अनियल छौँ। र मलाई लाग्छ यो चुनाव पनि हुन्छ जस्तो होइन, चुनाव गर्नको लागि होइन, यो टार्नको लागि गरिएको हो कि जस्तो म आफ्नो आफूलाई महसुस भयो। नागरिक विकास र समृद्धि आउने आशमा थिए, तर सरकारले निर्वाचन घोषणा गरेपछि उनीहरू निराश छन्। एकातिर नागरिकको असन्तुष्टि, अर्कोतिर आन्दोलन र स्थानीय तहका जनप्रतिनिधिको समेत असन्तुष्टि बढिरहेको समयमा सरकारले घोषणा गरेको निर्वाचन होला त भन्नेमा संशय पैदा भएको छ। उता नेकपाको आन्तरिक कलहले स्थानीय सरकारमा असर परे पनि प्रदेश दुईको सरकारमा अहिलेसम्म खासै असर परेको छैन। तर प्रतिनिधि सभाको विघटन भएसँगै सोही विषयले प्रदेश दुईको प्रदेश सभा बैठक भने प्रभावित भएको थियो। अहिले अन्य प्रदेश जस्तै प्रदेश दुईमा पनि राजनीतिक घटनाक्रमले उत्पन्न परिस्थितिले बहस सृजना गरेको छ। त्यति मात्र नभई राजनीतिक अभिष्ट पूरा गर्ने नाममा प्रतिनिधि सभा नै विघटन गर्ने निर्णयप्रति जनप्रतिनिधि नै आक्रोशित बनेका छन्। धनुषाबाट पालिका खबरदाता घनश्याम मिश्रको एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै दलभित्रबाट सरकारलाई काम गर्न असहयोग भएको कारण देखाउँदै गएको पुस 5 गते प्रतिनिधि सभा विघटनको सिफारिस गरे। ताजा जनादेशका लागि आगामी वैशाख 17 र 27 गते दुई चरणमा प्रतिनिधि सभाको निर्वाचन गर्ने सरकारको सिफारिसलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले अनुमोदन गरेकी थिइन्। उक्त कदमपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी औपचारिक रूपमा नै विभाजनको दिशामा अघि बढेको छ भने प्रदेश र स्थानीय तहमा पनि यसको सिधा असर पुगेको छ। नेकपाको आन्तरिक किचलो र दुई नेताको आपसी वैमनस्यताकै कारण संविधान विपरीत र जनअभिमतको घोर अपमान भएको जनप्रतिनिधिको आरोप छ। पालिकामा तपाईँको पुरा असर भइराख्या छ अहिलेको अवस्थामा। सबभन्दा पहिले त तपाईँको आर्थिक रूपमा पुरा तपाईँको असर गरिराख्या छ, किनकि विकास निर्माण तपाईँको पालिकाहरूबाट जुन भइराख्या थियो त्यो संसदीय विकासको पैसाहरू अहिले रोकिया छ तपाईँको। देशमा चुनाव भएपछि तपाईँको जुन 27 करोड भनिराख्या छ त्यो सब जनतामा तपाईँको भार पर्छ। एकातिर आर्थिक सङ्कट हुने, अर्कोतर्फ राजनीतिक सङ्कट उत्पन्न हुने जनप्रतिनिधिले चिन्ता व्यक्त गर्न थालेका छन्। त्यति मात्र नभई विघटनको सिफारिस गर्ने र लालमोहर लगाउने कदम नै गैर संवैधानिक भएको तर्क पनि बढ्दै गएको छ। यस यो निर्णयले यो राजनीतिक, सामाजिक, आर्थिक सारा देशलाई सङ्कटतिर धकेल्ने जो निर्णय छ त्यो गैर संवैधानिक निर्णय हो र यो कहीँ कतैबाट देशको हितमा नरहेको कुरा जानकारी गराउँछ। उता केन्द्रको राजनीतिले सृजना गरेको राजनीतिक सङ्कटले अन्य राजनीतिक दल पनि प्रताडित बन्न पुगेका छन्। सरकार विरुद्ध निरन्तर प्रदर्शन भइरहे पनि सरकार चुनावी गतिविधिमा अघि बढ्दा यसले भविष्यमा थप अन्य सङ्कट उत्पन्न गर्ने हो कि भन्ने प्रश्न पेचिलो बनेको छ। यसरी उत्पन्न भयो भने देशको राजनीतिक अवस्था खल्बिन सक्छ, देशमा चाहिँ अराजकता बढ्न सक्छन्। दोस्रो प्रभाव भनेको अब चुनावको कुराहरू गर्दैछन्, अब चुनाव पनि समयमा नहुने हो भने, यदि हुने हो भने त्यसबाट पनि यो प्रदेश सभा प्रभावित हुन सक्छ। अहिले सरकारको यो निर्णयका विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। सबै रिटलाई एकैपटक सुनवाई गर्ने गरी संवैधानिक इजलासमा पठाइएको छ भने सर्वोच्चले अन्तरिम आदेश नदिई सरकारलाई कारण देखाउ आदेश भने गरेको छ। अदालतले के आदेश दिला त्यो समयले बताउला। तर अहिलेको अवस्थामा विघटनले जनप्रतिनिधिमा विकास खर्च नहुने र आफूले गरेको वाचा पुरा नहुने गरी असर पर्ने हो कि भन्ने चिन्ताले सताउँदै लगेको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको स्थानीय तहबाट कृषि अनुदान पाउन कत्तिको सहज छ भनेर पाल्पा र अछामवासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। आफूले पाएको त छैन होइन, मैले खोजेको पनि छैन, तर जुन खोज्ने हुनुहुन्छ गाउँमा उहाँहरूले सजिलो नै पाएको भन्ने थाहा छ। अब त्यो अस्ति त्यो बाख्रा साख्राको पनि त्यो अनुदान थियो, अनि त्यसमा चाहिँ अब यस्तो छ सीमित आउँछ होइन, अब जस्तै 5 जनालाई दिन छ भने त 5 जनालाई मात्र दिन सकिन्छ नि त। त्यसले गर्दाखेरि अब धेरैलाई त दिन सकिन्छ, माग त अलिकति बढी नै हुन्छ। त्यसले गर्दाखेरि अब दिनपर्ने ठाउँमा त राम्रै दिइरहेछ। पालिकामा कृषिको अनुदानका निम्ति ठिकै छ, सरलै छ,
अहिले मागका आधारमा दिने गरेको छ, पाइएको छ अनुदान, ठिकै छ, तर अझै अझै सजिलै गरी अझै प्रभावकारी हुने गरी अझै तलसम्म पुग्यो भने अझै राम्रो हुन्थ्यो, अझै पुग्न जरुरी पनि छ। कृषि क्षेत्रमा लागेकाहरूले जति सक्दो धेरै अनुदान प्राप्त गर्न सक्यो त्यति अझै बढी काम गर्ने देखिन्छ। अहिले अलिकति स्थानीय तह भइसकेपछि स्थानीय तहमा त्यहीँबाट काम हुने अनि किसानको त्यो प्रक्रिया त अलिकति सहज भएको छ, तर प्रक्रियागत रूपमा त अझै पनि झन्झटिलो प्रक्रिया छ। यसमा के गर्नुपर्छ? अब यसलाई त के गर्नु पऱ्यो भने जो किसानलाई हो स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरूले आफ्ना किसानहरूलाई किसानको स्तर कस्तो खालको किसान हो भोलि अनुदान लिएर गएर सही सदुपयोग हुन्छ वा हुँदैन भन्ने कुरा सबै बुझिसकेका हुन्छन्। त्यसले गर्दाखेरि अलिकति जुन प्रक्रिया झन्झटिलो प्रक्रिया छ त्यसलाई सरलीकृत गर्नमा भूमिका खेल्नुपर्छ स्थानीयले। हाम्रो सापकोटको नगरपालिकाले विभिन्न समयमा कृषि सम्बन्धी विभिन्न विषयगत शीर्षकहरूमा सूचनाहरू सम्प्रेषण गर्ने गरेको छ, जस अन्तर्गत हामीले सेवा सुविधाहरू के कसरी लिने भनेर नगरपालिकाको कृषि शाखामा गएर बुझ्यो भने उहाँहरूले प्रक्रियाहरू बताइदिनुहुन्छ र त्यो प्रक्रिया अन्तर्गत जस हामी जस्तो बुझेको मान्छेहरूलाई चाहिँ लिन एकदमै सहज छ, तर जुन एकदम दूरदराजका मान्छेहरूले चाहिँ अलिकति प्रक्रिया झन्झटिलो अथवा धेरै टाढा धाउने समयले गर्दा अलिकति असहज भएको जस्तो पनि देखिन्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। प्रतिनिधि सभा विघटन भएसँगै बढ्दैछ निर्वाचनको चटारो, विकास बजेटमा त गाह्रो, जनप्रतिनिधि बन्छन्, स्थानीय सङ्घको प्रतिबद्धता पूरा नहुने भयो। पुर्खौंदेखि चलिआएको आरण पेसा संकटमा, मेहनत अनुसार ज्यालन आउने भन्दै युवा जति विदेशमा, संरक्षण गर्न स्थानीय सरकार बन्न लाग्यो गाउँघरमा। खोटाङको महुरे सडक कालो पत्रेमा ढिला सुस्ती, म्याद सकिँदा पनि कालो पत्रे नहुँदा जिल्लावासीमा सन्तुष्टि, कम्पनीले अटेर गरेको गाउँपालिकाको गुनासो। प्रतिनिधि सभा विघटनको असर प्रदेश दुईमा पनि, जनअभिमतको घोर अपमान भएकोमा जनप्रतिनिधि आक्रोशित, योजना कार्यान्वयन हुनेमा शंका। शिलान्यासको दुई वर्ष बितिसक्दा पनि बनेन कावासोती नगरपालिकाको चक्रपथ, बजेट नआउँदा काम गर्न समस्या, जनप्रतिनिधिलाई नै छैन चक्रपथ भन्ने आश। र सप्तरीमा बढ्दै जंगली हात्ती आतंक, रातभर जागराम बस्दै थपाउनु पर्ने बाध्यता, जनधनको क्षति हुँदा पनि कसैको ध्यान नपुग्दा जनप्रतिनिधि चिन्तित। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन लिइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप एक भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप दुई भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप तिन। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले यो चार। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढ्याउँला छुटेको थियो, अब बुढ्याउँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि यो स्टेप छ भयो। यो धोइसकेपछि त्यो मारिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। दुई वर्ष अघि पूर्वी नवलपरासीको कावासोती नगरपालिकामा नगर चक्रपथ निर्माण सुरु गरियो, तर नगरपालिकाको सीमित बजेट र प्रदेश तथा संघीय सरकारबाट बजेट नआउँदा निर्माण ढिलाइ हुँदै आएको छ। सडक कालोपत्रे सुरु गरिएको भए पनि आर्थिक वर्ष 75-76 बजेट विनियोजनमा अलमल्ल हुँदा काम अघि बढ्न सकेको छैन। उता जनप्रतिनिधि पनि आफ्नो कार्यकालमा निर्माणले गति लिने र सम्पन्न हुनेमा विश्वस्त हुन सकेका छैनन्। पूर्वी नवलपरासीबाट पालिका खबरदाता रामकुमार श्रेष्ठको एक रिपोर्ट।
2075 सालमा पूर्वी नवलपरासीको काबासोती नगरपालिकाले 4 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी नगर तहको चक्रपथ निर्माण सुरु गरेको थियो। काबासोती नगरपालिका वडा नम्बर 4 हसौराबाट निर्माण थालिएको चक्रपथको नगरपालिकाकी प्रमुख चन्द्रकुमारी पुनले शिलान्यास गरेकी थिइन्। नगरपालिकाको प्राथमिकतामा परेको चक्रपथले काबासोती नगरपालिकाको 17 मध्ये 15 वडालाई जोड्ने लक्ष्य लिए पनि 2 वर्ष बितिसक्दा पनि निर्माणले गति लिन सकेको छैन। नगरपालिकाको सीमित बजेट र प्रदेश तथा सङ्घीय सरकारबाट नगर चक्रपथ निर्माणमा बजेट नपर्दा निर्माणमा ढिलाइ भएको छ। गत आर्थिक वर्षमा 5 वडामा 820 मिटर पक्की बाटो निर्माण गर्न प्रति वडामा 1 करोडको दरले 5 करोड विनियोजन गरिएको थियो। यस वर्ष 8 वडामा 50 लाखदेखि 65 लाखको दरले 4 करोड 90 लाख रुपियाँ नगर चक्रपथ निर्माणका लागि बजेट विनियोजन गरिएको छ। अहिलेको चालु अब 77-78 वडा नम्बर 1, 3, 5, 10, 11, 12, 15 र 17 यो 8 वडामा 50 लाखदेखि 65 लाखको बजेटको विनियोजन भएको छ र जम्मा बजेट चाहिँ 4.9 किलोमिटर र यसले चाहिँ हाम्रो अनुमानित यो साल चाहिँ काम हाम्रो 5 किलोमिटर जति बन्ने अनुमान छ। काबासोती नगरपालिका वडा नम्बर 1, 3, 4, 5, 10, 11, 12, 15, 17 जोड्ने गरी 55 किलोमिटर लामो सडक करिब 60 करोडको लागत इस्टिमेटमा निर्माण सुरु गरिएको थियो। नगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएर आउनु पूर्वदेखि नै नगर चक्रपथ निर्माणको योजना नगरपालिकाले अगाडि सारेको थियो भने निर्वाचित जनप्रतिनिधिहरूले यो योजनालाई मूर्त रूप दिन बजेट विनियोजन सुरु गरेका थिए। तर अहिले जसले चक्रपथ निर्माणको सुरुवात गरे उनीहरू नै यसले पूर्णता पाउनेमा ढुक्क छैनन्। अब यो तपाईँको अब कार्मिक रूपमा सुरुवात छ, मलाई लाग्छ अब प्रत्येक वर्ष हामीले यसमा चाहिँ बजेट विनियोजन गरेका छौँ तर यस वर्ष तपाईँको यसलाई हामीले अझ धेरै बनाउने भन्ने खालको चाहिँ सोच हो। अब कहिले हामीले जोड्न पर्ने जस्तो अहिले पनि हाम्रो 13 नम्बरतिर 7 नम्बरतिर तपाईँको अब तपाईँको 10 नम्बरबाट सुरु भएको छ होइन, अब 15 स्टार्टिङ भएको छ होइन, अब कहीँ कहीँ तपाईँको अब छिटै जोडिने स्थितिमा छ, अझ 2-3 वर्ष लाग्ने हो यो जोड्नलाई भन्ने मेरो अनुमान छ। काबासोती नगरपालिकाको नगर चक्रपथ निर्माण सम्पन्न भए हरेक वडा सडक सञ्जालमा जोडिने थियो। नयाँ जिल्लाको रूपमा विकास हुँदै गएको काबासोती नगरपालिका जिल्लाकै सदरमुकामको रूपमा समेत हेरिएकाले सहरलाई व्यवस्थित बनाउनका लागि योजनाबद्ध रूपमा कार्य अगाडि बढाउनु पर्नेमा प्रदेश सरकारको ढिलासुस्तीले असर गरिरहेको छ। चक्रपथ निर्माणको महत्त्वपूर्ण योजनालाई नै अघि बढाउन नसक्नुले सरकारी संयन्त्रसँग नागरिकहरूले के आशा राख्ने सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। सप्तरी जिल्लाको चुरे क्षेत्र आसपास क्षेत्रमा पर्ने सुरुङ्गा खडक नगरपालिकाका स्थानीय हरेक रात जागरणमा बिताइरहेका छन्। रहर होइन बाध्यता, दिनभरि खेती गरेर बेलुका घर आए पनि उनीहरू सुत्न पाउँदैनन्। जङ्गली हात्तीले सधैँ मध्यरातमा अन्नबाली खाने र घर भत्काउन थालेपछि दुई नगरवासीले रातभर जागरण बस्नुपर्ने बाध्यता छ। सम्बन्धित निकायलाई हात्ती आतंकका बारेमा पटक पटक जानकारी गराए पनि कसैले चासो दिएका छैनन्। घरहरू भत्काइरहँदा प्रहरी समेत नआउने हुँदा स्थानीयको रातभर जाग्नु बाहेक अरू विकल्प छैन। सिराहाबाट पालिका खबरदाता सञ्जय विश्वकर्माको एक रिपोर्ट। झिसमिस साँझ परेसँगै सप्तरीका सुरुङ्गा र खडक नगरपालिकाका स्थानीयको मनमा ढ्याङ्ग्रो बज्छ। लाग्छ आज राति बाँचिएला त, यही पीरले दुई नगरपालिकाका नगरवासी हरेक रात यसरी नै घर छिर्छन् खेती गरेर। तर घर पुगेपछि पनि सुख छैन, रातभर जागराम जो बस्नु छ उनीहरूलाई। खासमा यो डर त्रास जङ्गली हात्तीका कारण उत्पन्न भएको हो। दैनिक जसो रातको समयमा आउने 8-9 जङ्गली हात्तीको एक समूहले खेतमा लगाएको अन्न बालीदेखि लिएर घरहरू भत्काउन थालेसँगै रातभर उठ्नुको विकल्प छैन। सुरुङ्गा नगरपालिकाका वडा नम्बर 1, 2, 3, 4, 5, 6 स्थानीयहरू 2 महिनादेखि यही काम गरिरहेका छन्। हात्तीको समूहले जङ्गल छेउको गाउँमा जान थालेपछि उनीहरू रातभरि हात्ती धपाउन अनेक हत्कण्डा अपनाउने गरेका छन्। कहिले पटका पड्काउने, कहिले आगो सल्काउने र टर्च देखाउने गर्दै आएका छन्। आइतबार मात्रै हात्तीको समूहले पीडित देवेन्द्र नारायण चौधरीको धान, चामल, गहुँ, खेतमा रहेको आलु, तोरी, प्याज लगायतका अन्नबाली नष्ट गरिदियो। दुख त पहिले लेकिन रातमा फर्स्ट 1 महिना पहिले से दै छलै, लेकिन रातके हमर डायरेक्ट हमरोके सब धियापुता बाल बच्चा सब एहसान रे टिंग बजाबिए नहि भागले, 2 हाथी प्रवेश करि देलकै, तरह से
टाट तोरल के घर के हमर चावल धान लग गए कोबी क्षतिपूर्ति कर दिल्क गहूम क्षतिपूर्ति कर दिल्क एहसान आक्रम करे जे कतबो टॉर्च बारे तो आबे गाड़ी माथे दौड़ल तीन टा हाथी रहे एक दुईटा ये घर तोड़ल के यो पहिलो पटक होइन जंगली हात्ती को आतंक हरेक वर्ष होने गर्दछ र स्थानीय यसरी नै सधैं जागराम बस्नुपर्ने बाध्यता छ जाडोयाम सुरु भएपछि हात्तीले थप समस्या दिने गरेको उनीहरुको भनाई छ प्रत्येक साल हामीहरुलाई चाहिँ तपाईको बाली नाली घर द्वार तपाईको अन्न क्षति गर्छ मान्छेको पनि क्षति गर्न सक्छ र दौलतपुरमा एकजना यसै पालि यो मङ्सिरमा तपाईको मारिदिएको छ हात्तीको आक्रमणले करिब 15 दिन अगाडि सुरुङ्गा नगरपालिका वडा नम्बर 3 मा सीताराम शाहको मृत्यु भएको छ भने नगरपालिकाको करिब 250 घरमा समेत क्षति पुगेको छ प्रमुख जिल्ला अधिकारी सुरक्षा निकायका प्रमुख वन कार्यालय कोशीटप्पु वन्यजन्तु आरक्षण केन्द्र लगायतमा नगरपालिकाबाट लिखित मौखिक जानकारी गराए पनि कुनै किसिमको चासो नलिएको नगरपालिकाले गुनासो गरेको छ हात्ती चाहिँ यहाँबाट कसरी जान्छ त्यो चाहिँ हामीले अपनाएका छौँ पुनः पनि वन विभागका डेफोलाई एक फेरि अर्को पटक बोलाएर उहाँसँग कुराकानी गरेर जे तपाईँहरूले मार्ने अधिकार छैन हामीले पनि आदेश दिने अधिकार छैन जाडो मौसम सुरु भएसँगै रातको समयमा आउने हात्तीले थप समस्या दिने र घरमा रहेको अन्नबाली खाने क्रममा वृद्धि भएकाले युवाहरूको समूह अहिले हात्ती धपाउनमा व्यस्त छ हालसम्म हात्तीले करिब 15 लाखको क्षति गरिसकेको छ तर यसरी हात्तीले क्षति पुर्याउँदा पनि स्थानीय सरकारले भएको समस्या समाधान गर्न कसैको तदारुकता नदेखाउनु लाजको मर्द हो पालिका बुलेटिनमा अब पालो पालिका टकको आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ नगर विकास कोषका कार्यकारी निर्देशक कृष्ण प्रसाद सापकोटा सापकोटासँग नगर विकास कोषको लगानीको क्षेत्र प्रक्रिया र कोषको लगानीमा सम्पन्न आयोजनाका प्रगतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ सर यहाँलाई स्वागत छ पालिका टकमा नमस्ते हजुर धेरैले राख्ने गरेको जिज्ञासा चाहिँ नगर विकास कोषले के गर्छ कस्ता पूर्वाधारका क्षेत्र उसको प्राथमिकतामा पर्छन् कोषले ऋण मात्र सहयोग गर्छ कि अनुदान पनि दिन्छ भन्ने छ यो विषयलाई अलिकति प्रष्ट पारिदिनुहोस् न धन्यवाद विशेष गरिकन नगर विकास कोष पूर्वाधार निर्माणमा चाहिँ यो एउटा ऋण लगानी गर्ने संस्था हो हामीले नेपाल सरकार अन्तर्गतको र विभिन्न डोनर एजेन्सीहरूबाट प्राप्त रिसोर्सेसलाई चाहिँ प्राप्त स्रोतहरूलाई परिचालन गर्ने कुरामा विशेष गरिकन नगरपालिकाहरूले आम्दानीका क्षेत्रहरू जुन आयोजनाहरू बस पार्कहरू कमर्सियल कम्प्लेक्सहरू एग्रिकल्चर मार्केटहरू ल्यान्ड पुलिङको प्रोजेक्टहरू लगायत जो आम्दानी गर्न सकिने खालका प्रोजेक्टहरू हुन्छ रिफ्रेसमेन्ट पार्कहरू रिक्रिएसनल पार्कहरू स्पोर्ट्स पार्कहरू लगायतका जुनमा चाहिँ अलिकति जनतासँग चाहिँ इन्कम एउटा खालको जनतासँग पनि जोडिने र भोलि चाहिँ ती प्रोजेक्टहरूबाट आयोजनाहरूबाट इन्कम पनि लिन सकिने खालको र इन्कम लिएर नगर विकास कोषलाई चाहिँ ऋण तिर्न सकिने खालका आयोजनामा चाहिँ विशेष गरिकन नगर विकास कोषले आफ्नो ऋण लगानी गरिरहेको हुन्छ र विगतमा हामीसँग जर्मन डेभलपमेन्ट कर्पोरेसनको चाहिँ ग्रान्टको पनि पैसा भएको हुँदाखेरि हामीले एउटा लोन र ग्रान्टको चाहिँ मिक्सिङ गरेर पनि हामीले लगानी गरेका थियौँ भने हाल चाहिँ हामीसँग त्यो खालको फन्ड एभाइलेबल नभएको हुँदाखेरि अहिले हामीले चाहिँ ऋण लगानी मात्रै गरिरहेका छौँ हजुर सर नगर विकास र सुधारका सम्बन्धमा देखा परेका समस्या समाधानका लागि काम गरिरहनु भएको छ कस्ता समस्या पहिचान गर्नुभएको छ यहाँहरूले बताइदिनुहोस् न होइन विशेष गरिकन अहिले हामीले सहरी पूर्वाधारहरूमा पूर्वाधार निर्माण गर्दै गर्दाखेरि दुईवटा किसिमको समस्या छ एउटा चाहिँ व्यापक नगरपालिकाहरूसम्म सबभन्दा ठुलो कुरा चाहिँ जग्गाको व्यवस्थापनको विषय चाहिँ सहरी पूर्वाधारहरू निर्माण गर्ने कुरामा चाहे पार्कहरू बनाउने कुरा होस् चाहे अरू कमर्सियल कम्प्लेक्सहरू बस पार्कहरू सबै कुराहरू बनाउने कुरामा इन्फ्रास्ट्रक्चर बनाउने कुरामा पहिलो कुरा चाहिँ जग्गाको व्यवस्थापनको विषय चाहिँ मुख्य कुरा भएको हुँदाखेरि अहिले तमाम नगरपालिकाहरूमा सबभन्दा ठुलो समस्याको रूपमा चाहिँ जग्गाको समस्या रहेको छ भने दोस्रो समस्या चाहिँ अहिले कोभिडको कारणले गर्दाखेरि
उहाँहरूलाई एउटा खालको आफ्नो आन्तरिक रिसोर्स पनि यो कोभिडको लागि भनेर खर्च भइरहेको र एज अ सङ्घीय सरकारबाट जाने जुन खालको ग्रान्टहरू छ, प्रदेश सरकार अन्तर्गत जाने जुन खालको ग्रान्टहरू छ, तिनीहरूको पनि एउटा खालको रिसोर्सेस घट्दै गइरहेको अवस्थामा पूर्वाधार निर्माण गर्नको लागि नगरपालिकाहरूलाई ठुलो मात्रामा एज अ चाहिँ स्रोतको अभाव पनि रहेको छ र अहिले धेरैजना मेयरहरू आफ्नो पदावधि सकिँदै गर्दाखेरि आफ्नो समय अब घर्किँदै गएको अनुभव भएको कारणले गर्दाखेरि पूर्वाधार निर्माणमा उहाँहरू स्रोतको खोजीमा चाहिँ हामी जस्तो नगर विकास कोषमा पनि उहाँहरू धेरै मेयरज्यूहरू आइराख्नु भएको छ र उहाँहरू यति हतारमा हुनुहुन्छ कि जति सकिन्छ चाँडो चाहिँ आफ्नो कार्यकालमा चाहिँ कुनै न कुनै पूर्वाधारहरू बनाइहालौँ भन्ने हिसाबले नै उहाँहरू अगाडि बढिरहेको पनि मैले देख्छु। विशेष गरिकन अहिलेको मुख्य समस्या भनेको जग्गाको र स्रोतको नै हो नगरपालिकाहरूलाई। हजुर, तपाईँहरूले आर्थिक र प्राविधिक सहयोग त गर्दै आउनु भएको छ तर मापदण्ड मुआब्जा जस्ता विवादले नगर विकासका सबैजसो आयोजना प्रभावित देखिन्छन्। यही कारण समयमा आयोजना पनि सकिँदैन। यस्तो अवस्थामा तपाईँहरूले कसरी सहजीकरण चाहिँ गर्नुहुन्छ? होइन, हामीले विशेष गरिकन मैले विगतमा किनभने नगरपालिकाहरूमा उहाँहरूले आयोजनाको लागि ऋण सम्झौता भइसकेपछि त्यहाँ कुनै न कुनै विगतका दिनहरूमा पूर्वाधार हुने र त्यो पूर्वाधारहरूमा चाहिँ बसेका चाहिँ जो व्यवसायीहरू हुन्छ अथवा अन्य आम पिपुलहरू हुन्छ उहाँहरू चाहिँ त्यो नगरपालिकाको जग्गाहरू छोड्न नखोज्ने कारणले गर्दाखेरि ऋण सम्झौता भइसकेपछि पनि ठेक्का लागिसकेपछि पनि लामो समयसम्म त्यस्ता आयोजनाहरू चाहिँ सुरु हुन नसकिरहेको भनेको हाम्रो प्राविधिक भाषामा चाहिँ साइट क्लियरेन्स हुनसक्ने हुनलाई चाहिँ समय लागिरहेको अवस्था चाहिँ हामीले देखिरहेका छौँ, जसको कारणले गर्दाखेरि हामी विशेष गरिकन त्यस्ता नगरपालिकाहरूमा नगर विकास कोषको तर्फबाट नगर एज अ चाहिँ सम्बन्धित निर्माण व्यवसायी परामर्शदाता र नगरपालिका संयुक्त रूपमा छलफल गरेर पनि हामीले चाहिँ त्यस्ता समस्याहरूलाई समाधान गर्दै अगाडि बढिरहेका छौँ। सर, कोषसँगको साझेदारीमा भइरहेका पूर्वाधार विकासको प्रगतिको अवस्था चाहिँ कस्तो छ त्यो पनि बताइदिनुहोस् न। हामीले अहिले हेर्दाखेरि हाम्रो अहिले सहरी पूर्वाधार विकास सँगसँगै हामीले खानेपानी क्षेत्रमा पनि ठुलो मात्रामा काम गरिरहेका छौँ। अहिले स्मल टाउन प्रोजेक्टहरू खानेपानी क्षेत्रमा स्मल टाउन प्रोजेक्टहरू चाहिँ अलमोस्ट 100 भन्दा बढी टाउनहरूमा चाहिँ अहिले हाम्रो सम्बन्ध रहेको छ, जसमा चाहिँ 20 लाख भन्दा बढी पपुलेसन चाहिँ जोडिएको छ भने अहिले सहरी पूर्वाधारको हिसाबले विभिन्न नगरपालिकाहरूमा चाहिँ 20 जति आयोजनाहरू चाहिँ अहिले पनि सञ्चालनमा छन् सहरी पूर्वाधार अन्तर्गतको। कतिपय ठाउँहरूमा बस पार्कहरू, कतिपय ठाउँहरूमा चाहिँ फन पार्कहरू, कतिपय ठाउँहरूमा चाहिँ कमर्सियल कम्प्लेक्सहरू, यस्तो खालका प्रोजेक्टहरू छन् र हामी चाँडै नै यही आर्थिक वर्षभित्र पनि हामीले ठुलो मात्रामा ऋण लगानीको हिसाबले थुप्रो आयोजनाहरू अहिले मूल्याङ्कनको क्रममा रहेका छन् र ती आयोजनाहरूमा लगानी गरेर जाने चरणमै छौँ अहिले। हजुर सर, एकातिर भर्खरै ठुलो वैदेशिक ऋण सहायता लिनुभएको छ, अर्कोतर्फ लामो समयदेखि कोषले लगानी गरेका आयोजनाहरू सम्पन्न हुन नसकेका, सावा र ब्याज पनि नउठेको भन्ने हाम्रो जानकारीमा छ, के कारण यो समस्या देखियो बताइदिनुहोस् न। हामीले लगानी गरेका 90% भन्दा बढी नगरपालिकाहरू र त्यसपछि आइसकेपछि 90% भन्दा बढी खानेपानी संस्थाहरूबाट ऋण असुलीमा कुनै पनि समस्या छैन ती संस्थाहरूबाट, जो चाहिँ 10% चाहिँ जुनमा जुन नगरपालिका अथवा जुन चाहिँ खानेपानी संस्थामा समस्या छ त्यस्ता ठाउँहरूमा चाहिँ हामीले प्रोजेक्टलाई चाहिँ सक्सेस गराउनको लागि इन्हान्समेन्ट प्रोजेक्ट भनेर चाहिँ फेरि हामी लगानी गरेर पनि गएका छौँ र उहाँहरूलाई सक्षम बनाएर उहाँहरूको व्यवसायिक योजना बनाउने, उहाँहरूलाई अझ सक्षम बनाउने र त्यो योजनाको चाहिँ फेरि हामीले इन्हान्स गरेर त्यसलाई मोर सपोर्टिभ गरेर चाहिँ त्यसबाट लगानी उठ्ने गरी नै हामीले उहाँहरूलाई सपोर्टको रूपमा नगर विकास कोषबाट हामी सहयोग गरेर नै अगाडि बढिरहेका छौँ। हजुर, हस् त सर, धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समयको लागि। हस् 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 नमस्ते, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसको विश्राम विश्राम अघि मूल खबर। प्रतिनिधि सभा विघटन भएसँगै बढ्दैछ निर्वाचनको चटारो, विकास बजेटमा त गाह्रो, जनप्रतिनिधि बन्छन्, स्थानीय सङ्घको प्रतिबद्धता पूरा नहुने भयो। पुर्खौँदेखि चलिआएको आरण पेसा सङ्कटमा, मेहनत अनुसार ज्यालन आउने भन्दै युवा जति विदेशमा, संरक्षण गर्न स्थानीय सरकार बन्न लाग्यो गाउँघरमा। खोटाङको महुरे सडक कालो पत्रेमा ढिलासुस्ती, म्याद सकिँदा पनि कालो पत्रे नहुँदा जिल्लावासीमा सन्तुष्टि, कम्पनीले अटेर गरेको गाउँपालिकाको गुनासो।
प्रतिनिधि सभा विघटनको असर प्रदेश दुईमा पनि जनअभिमतको घोर अपमान भएकोमा जनप्रतिनिधि आक्रोशित योजना कार्यान्वयन हुनेमा शंका शिलान्यासको दुई वर्ष बितिसक्दा पनि बनेन कावासोती नगरपालिकाको चक्रपथ बजेट नआउँदा काम गर्न समस्या जनप्रतिनिधिलाई नै छैन चक्रपथ भन्ने आश र सप्तरीमा बढ्दै जंगली हात्ती आतंक रातभर जागराम बस्दै थपाउनु पर्ने बाध्यता जनधनको क्षति हुँदा पनि कसैको ध्यान नपुग्दा जनप्रतिनिधि चिन्तित जन जनको आशा भरोसा र विश्वासको पालिका जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका उसो भए जनताले के पाइरहेका छन् के थिए त अपेक्षा नेतृत्व नीति र व्यवहार सही छ बजेट कार्यक्रम र अभियान पर्याप्त छन् गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो अब अट्नेछ सबैको खबर यो हो पालिका खबर विभिन्न प्रदेश र स्थानीय तहका पूर्वाधार निर्माणमा झेल भइरहेको छ कतै निर्माण व्यवसायको लापरवाही त कतै कमसोल सामग्री र बजेट अभाव हुँदा पूर्वाधारले गति लिन सकेको छैन कतै शिलान्यास भएर रोकिएको छ भने कतै सडक धुलाममै बनाएर छोडिएको छ खोटाङको महुरे फोक्सिङटार सडक यस्तै झेलको शिकार भएको छ निर्माण कम्पनीले कालोपत्रीको काममा ढिला सुस्ती गर्दा हिउँदमा बुङ बुङ उड्ने धुलो र बर्खामा हिलाम्मै हुने गरेको छ खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट खोटाङको महुरे फोक्सिङटार सडक कालोपत्रेको काममा ठेकेदारको चरम ढिलासुस्ती देखिएको छ गाईघाट दिक्तेल सडक अन्तर्गत महुरे फोक्सिङटार 39 किलोमिटर सडक कालोपत्रेको काममा निर्माण कम्पनी भारत कन्ट्रक्सन सिद्धिसाई जेबी र देवनारायण पवन मैनाचुली खाम्पाञ्चे जेबीको चरम ढिलासुस्ती देखिएको हो खोटाङको महुरे फोक्सिङटार सडक खण्ड अन्तर्गत महुरेदेखि राजापानीको सिम्पानी 22 किलोमिटर सडक कालोपत्रेको काम भारत कन्ट्रक्सन सिद्धिसाई जेबी तथा सिम्पानी भन्ज्याङदेखि फोक्सिङटार 27 किलोमिटर खण्डको काम देवनारायण पवन मैनाचुली खाम्पाञ्चे जेबीले गरिरहेको छ तर सम्झौता म्याद गुज्रिँदा समेत सडक कालोपत्रेको काम पुरा नहुँदा जिल्लावासी असन्तुष्ट बनेका छन् मैले सोद्धाखेरि उहाँहरू पहिला आउँदाखेरि यो कम्पनी आउँदाखेरि हाम्रो 4 वर्षको पहिलेको तपाईँहरूको त्यो म्याद भन्दाखेरि 4 वर्ष अहिले करिब 4 वर्ष पुगिसक्यो तर काम चाहिँ भर्खर जिरोदेखि पनि सुरुवात भएको छैन भारत कन्ट्रक्सन सिद्धिसाई जेबीले 77 साल असार 29 गते सम्पन्न गर्ने शर्तमा 73 साल असार 30 गते महुरे राजापानीको सिम्पानी सडक कालोपत्रे योजनाको सम्झौता गरेको थियो 41 करोड 50 लाखको लागतमा ठेक्का लिएको निर्माण कम्पनीले हालसम्म 35% मात्र भौतिक प्रगति गरेको छ यस्तै देवनारायण पवन मैनाचुली खाम्पाञ्चे जेबीले कालोपत्रे गर्ने जिम्मा लिएको सिम्पानी भन्ज्याङ फोक्सिङटार सडक खण्डको हालसम्म करिब 59% भौतिक प्रगति भएको छ 55 करोड 87 लाखमा 77 साल साउन 10 गतेभित्र कालोपत्रे पुरा गर्ने शर्तमा 73 साल साउन 11 गते उक्त सडक खण्डको सम्झौता गरिएको थियो सडक कालोपत्रेको काममा भइरहेको ढिलासुस्तीका विषयमा निर्माण कम्पनीलाई पटक पटक बोलाएर दबाब दिए पनि कामले गति नलिएको दिप्रिङ चुइचुम्मा गाउँपालिकाको गुनासो छ रोड अत्यन्तै सुस्त गतिमा निर्माण भइरहेको छ निर्माण कम्पनीलाई हामीले पटक पटक हाम्रो गाउँपालिकाको एरियामा बोलाएर पनि भन्यौँ तथापि पनि जब हामीले प्रेसर गर्न थालेपछि निर्माण कम्पनी चाहिँ लुक्ने चाहिँ अथवा चाहिँ सम्पर्कमा नआउने परिस्थितिहरू भइरहेको छ त्यस कारणले हामीले हाम्रो गाउँपालिकाको तर्फबाट चाहिँ निर्माण कम्पनीलाई प्रेसर गरिरहेको छौँ महुरे फोक्सिङटार सडक कालोपत्रेको गुणस्तरको विषयमा समेत आवाज उठ्ने गरेको छ महुरे सिम्पानी राजापानी खण्डमा गुणस्तरहीन काम भएको भन्दै स्थानीयले 76 साल पुस 23 गते करिब 30 मिटर डेन भत्काइदिएका थिए सडकको काममा चरम ढिलासुस्ती भएको भएका काम पनि गुणस्तरहीन भएको र कार्यरत कामदारले वर्षौँसम्म पनि पारिश्रमिक नपाएको विरोधमा स्थानीयले
76 साल पुष 20 गते महिना दिन र फागुन 8 गते देखि दुई दिन सडकको काम ठप्प बनाएका थिए। त्यस यता कालो पत्रीमा ढिला सुस्ते हुँदा विकास निर्माणका अन्य कामले पनि गति लिन सकेका छैनन्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको आज दिनभर कुन पालिकामा के भयो सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले गरे भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरालाई बर्खास्त प्रदेश सभामा प्रचण्ड नेपाल समूहको स्पष्ट बहुमत नदी नियन्त्रणमा जुट्दै चितवनको खैरहनी नगरपालिका राप्ती सहितको नदी तथा खोलामा तटबन्ध र स्पर निर्माण खोटाङको साकेला गाउँपालिकामा भएको सामाजिक सुरक्षा भत्ता अनियमितता सम्बन्धी फाइल पुग्यो अख्तियारमा एकै आर्थिक वर्षमा 87 लाख रुपियाँ भन्दा बढी सामाजिक सुरक्षा भत्ता चुहावट भएको प्रतिवेदन सार्वजनिक ताप्लेजुङको पाथीभरा मन्दिर क्षेत्रको जङ्गलमा 6 दिनदेखि लागेको डडेलो कञ्चनजङ्घा संरक्षण क्षेत्रमा प्रवेश आगो नियन्त्रणमा ल्याउन स्थानीय र प्रहरी प्रशासनले अझै सकेनन् दाङको घोराई उपमहानगरपालिकाको 8 नगरसभा सुरु नगर कार्यपालिकाको 12 बैठकले गरेका निर्णय र 2 ऐन तथा नियमावली प्रस्तुत ललितपुरको बागमती गाउँपालिकाले महाङ्काल खोल्चामा स्थापना गरे कोविड अस्थायी अस्पताल अब गाउँवासीले उपचार सहजै पाउने कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा गौतम बुद्ध मामिलाई नमुना विद्यालयको रूपमा विकास गरिने नगरपालिका र विद्यालय बीच सम्झौता संस्थागत विद्यालयले आफू खुसी चर्को शुल्क असुल्ने गरेपछि ललितपुर महानगरपालिकाले निर्धारण गर्यो शुल्क शीर्षक शिक्षा समितिको बैठकले गर्यो यस्तो निर्णय उखुको बकेउता लिन सङ्घर्ष गर्दा गर्दै सर्लाहीका उखु किसान नारायण रायको हृदयघातका कारण गयो काठमाडौँमै ज्यान राजनैतिक अस्थिरताका कारण यस वर्ष पनि किसान रित्तो हात घर फर्किन बाध्य युवाहरूलाई सहुलियत कर्जा प्रवाहको व्यवस्था गरी उद्यमशील बनाउने अभियानमा जुट्यो काभ्रेको नवबुद्ध नगरपालिका सहुलियतपूर्ण कर्जा सहजीकरणका लागि उद्यमशीलता र वित्तीय साक्षरता तालिम भकुण्डेवेसीमा सुरु ओखलढुङ्गाको विभिन्न स्थानीय तहका 5 विद्यालय 1 विद्यालय 1 नस कार्यक्रममा 6 नोट अब विद्यालयमै पाउने भए विद्यार्थीले स्वास्थ्य उपचार ताप्लेजुङको सिदिङबा गाउँपालिकाले पालिकामा दर्ता नभएका हेभी इक्विपमेन्टलाई काम नदिने इक्विपमेन्ट सञ्चालकलाई सूचीकृत हुन गाउँपालिकाले गर्यो आह्वान झापाको भद्रपुर नगरपालिकाका सामुदायिक विद्यालयहरूको आर्थिक वर्ष 76-77 लेखा परीक्षण अनिवार्य गर्नुपर्ने शिक्षा समितिले तोको लेखा परीक्षक धादिङको गजुरी गाउँपालिकाका विभिन्न बस्तीका लागि सञ्चार सुविधा पुर्याउन जुटे जनप्रतिनिधि नेपाल टेलिकमको टावर राख्न सरकारवाला सहितको टोली स्थलगत अनुगमनमा सर्लाहीको लालबन्दी नगरपालिकाको लखनदेही खोलामा स्थानीयको विरोधका बावजुद अवैध उत्खनन रोकिएन गजुरमुखी निर्माण कम्पनीले अटेर गर्दै खोला उत्खनन गर्दा आधा दर्जन गाउँ नै खतरामा म्याग्दीको धवलागिरी गाउँपालिका 2 का 3 बस्तीको विवादले सडक निर्माण योजना अलपत्र लुलाङ र गुर्जावासीको गाडी चढ्ने रहर अधुरै बागमती प्रदेश लोकसेवा आयोगद्वारा कर्मचारी भर्ना आह्वान प्रदेश र स्थानीय तहका विभिन्न पदमा विज्ञापन जङ्गली हात्तीको त्रासले सप्तरीको सुरुङ्गा नगरपालिका क्षेत्रका स्थानीय रातभर जागरण बस्न बाध्य हात्ती नियन्त्रणका लागि सरकारवाला मौन अरूको खाताको रकम आफ्नोमा सार्ने एक युवा भक्तपुरबाट पक्राउ पक्राउ पर्नेमा सिन्धुपाल्चोकको लिसङ्कुपाखर गाउँपालिका 7 का 21 वर्षे अनिल थापा र जाडो बढेसँगै काभ्रेको नवबुद्ध नगरपालिकाका जनप्रतिनिधि सिरक र पछौरा बोकेर ज्येष्ठ नागरिकको घर घरमा पुग्न थाले न गाउँ न सहर छुट्दैनन् कुनै खबर यो हो पालिका खबर पालिका खबरको सिलसिला अझै जारी छ त्यसअघि विश्राम विश्राम अघि मूल खबर प्रतिनिधि सभा विघटन भएसँगै बढ्दैछ निर्वाचनको चटारो विकास बजेटमा त गाह्रो जनप्रतिनिधि बन्छन् स्थानीय सङ्घको प्रतिबद्धता पूरा नहुने भयो पुर्खौँदेखि चलिआएको आरन पेसा सङ्कटमा मेहनत अनुसार ज्यालन आउने भन्दै युवा जति विदेशमा संरक्षण गर्न स्थानीय सरकार बन्न लाग्यो गाउँघरमा
खोटांग को महुरे सड़क कालो पत्रे में ढिलासुस्ती म्याद सकिदा पनि कालो पत्रे नहुँदा जिल्लावासी में सन्तुष्टि कंपनी ले अटेर गरेको गाउँपालिका को गुनासो प्रतिनिधि सभा विघटन को असर प्रदेश दुई में पनि जनअभिमत को घोर अपमान भएकोमा जनप्रतिनिधि आक्रोशित योजना कार्यान्वयन होने में शंका शिलान्यास को दुई वर्ष बितिसक्दा पनि बनेन कावासोती नगरपालिकाको चक्रपथ बजेट नआउँदा काम गर्न समस्या जनप्रतिनिधिलाई नै छैन चक्रपथ भन्ने आश र सप्तरीमा बढ्दै जंगली हात्ती आतंक रातभर जागराम बस्दै थपाउनु पर्ने बाध्यता जनधनको क्षति हुँदा पनि कसैको ध्यान नपुग्दा जनप्रतिनिधि चिन्तित जन जन को आशा भरोसा र विश्वासको पालिका जनता द्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका उसो भए जनताले के पाइरहेका छन् के थिए त अपेक्षा नेतृत्व नीति र व्यवहार सही छ बजेट कार्यक्रम र अभियान पर्याप्त छन् गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो अब अट्नेछ सबैको खबर यो हो पालिका खबर अहिलेको पिँढी पुर्खाको पेसाबाट पलायन हुँदै गएपछि आरण मात्रै होइन विभिन्न समुदायका पेसा सङ्कटमा परेका छन् ज्याला कम मेहनत धेरै गर्नुपर्ने भएकोले युवा पुस्ताले परम्परागत आरण पेसा छोड्न थालेका हुन् अहिले पनि ग्रामीण क्षेत्रमा अधिक प्रयोग हुने देवी देवताका मूर्ति गाग्री खुकुरी कुटो कोदालो हँसिया जस्ता कृषि औजार आरणबाटै बन्ने गरेका छन् तर व्यवसायमा लगानीको बाबले पनि यो पेसा सङ्कटमा पर्दा बाँकेको बैजनाथ गाउँपालिकाले पनि पेसाको संरक्षण गर्न स्थानीय स्तरलाई प्रोत्साहित गरिरहेको छ बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमिलसिनाको एक रिपोर्ट कृषि पेसा गर्नेका लागि हँसिया कुट्टो कोदालो बन्चरो र अन्य विभिन्न कामका लागि आवश्यक पर्ने धारिलो हतियार बनाइने आरणमा यी सबै सामान बजार तथा गाउँमा सहजै पाउन थालिएको छ तर आरण पेसामा संलग्न समुदाय भने यो पेसाबाट आफ्नो खर्च धान्न सक्ने अवस्था नभएपछि बिस्तारै पेसाबाट पलायन हुँदैछन् विगतमा मुख्य आयस्रोतको रूपमा लिएको आरण व्यवसाय अहिले फाटफुट्ट रूपमा देखिने गरेको छ त्यसो त पुस्तौँदेखि आरण पेसा गरिरहेका दलित समुदायका पाका पुराना व्यक्तिहरूले भने जेनतेन यो पेसालाई निरन्तरता दिइरहेका छन् यिनै मध्येका एक हुन् बैजनाथ गाउँपालिका वडा नम्बर 8 टेक बहादुर विक र उनी बिन्दु सुनवार श्रीमान श्रीमती नै आरण पेसा गर्दै आएका छन् निकै गाह्रो काम भए पनि सबै परिवार मिलेर गर्दा त्यति अप्ठ्यारो नहुने उनीहरूको भनाइ छ आफ्नो तपाईँ अरूको ठाउँमा रोजगार गर्न जान पाइएको छैन आफू एक दिनमा लगभग 500 रुपियाँ ढ्याडी बसिहाल्छ मलाई फाइदै गरिरहेको छ म आसी बनाउँछु कुटा कोदाली गडासा अब कसैले भन्यो भनेपछि माग भयो भने चाहिँ यो खुडा चाहिँ बनाउँछु अरू खुकुर सुकुर केही बनाउँदैन अरू अब किसानमा चाहिने चिजहरू जे जे छ म त्यही बनाउँछु काम त गाह्रो काम हो आगोमा पानी बनाउनु पर्छ त्यो त हुन्छ सबै परिवार बसेर अझै जाडो दिनमा बसी गफ गर्दै चिया खाँदै अनि काम गर्दै गर्छौँ अब गर्मी दिन भने त धेरै गाह्रो हुन्छ दलित समुदायको पुस्तैनी आरण पेसा सङ्कटमा पर्न थालेपछि स्थानीय तह त्यसको संरक्षणमा जुटेको छ स्थानीयको पुर्खौली पेसालाई मर्यादित र सम्मानजनक बनाउनका लागि आधुनिकीकरण गरेर आर्थिक उपार्जनका लागि पालिका पनि खटिएको छ कम लागतमा धेरै उत्पादन गर्न सकेमा उत्पादित सामग्रीलाई लागत मूल्यका आधारमा बजारीकरण गर्न सकिने गाउँपालिकाको दावी छ जसले गर्दाखेरि उहाँहरूले आर्थिक कारणले विपन्नताका कारणले उहाँहरू त्यो समाजमा हेपिनु पर्दैन भन्ने मनसायका साथ र व्यवसायीकरण गरिनुपर्छ भन्ने का खातिर हामीले ती
आहरण पेसालाई अत्याधुनिक आहरण पेसा आधुनिक आहरण पेसामा परिणत गर्नका लागि हामीले आहरण जस्ता कुराहरू र त्यो साधन लगाउने उसमा हामीले सपोर्ट गर्यौँ। आहरण पेसालाई छोड्नुभन्दा पनि अझ राम्रो व्यवसाय बनाउन सके व्यवसाय संरक्षणसँगै आम्दानीमा समेत वृद्धि हुने देखिन्छ। स्थानीय सरकारले यो पेसालाई व्यवसायीकरण गर्नमा प्रभावकारी भूमिका खेल्नका लागि उत्तरदायी बन्न सके र यसको अनुगमनलाई थप प्रभावकारी बनाउन सके यो पेसा गर्नेहरूको सम्मान बढ्ने थियो कि। पालिका खबर बुलेटिनको अन्ततिर छौं, मूल खबर पुनः एकपटक। प्रतिनिधि सभा विघटन भएसँगै बढ्दैछ निर्वाचनको चटारो, विकास बजेटमा तगारो, जनप्रतिनिधि बन्छन्, स्थानीय संघको प्रतिबद्धता पूरा नहुने भयो। पुर्खौंदेखि चलिआएको आहरण पेसा संकटमा, मेहनत अनुसार ज्यालन आउने भन्दै युवा जति विदेशमा, संरक्षण गर्न स्थानीय सरकार बन्न लाग्यो गाउँघरमा। खोटाङको महुरे सडक कालो पत्रेमा ढिलासुस्ती, म्याद सकिँदा पनि कालो पत्रे नहुँदा जिल्लावासीमा सन्तुष्टि, कम्पनीले अटेर गरेको गाउँपालिकाको गुनासो। प्रतिनिधि सभा विघटनको असर प्रदेश दुईमा पनि, जनअभिमतको घोर अपमान भएकोमा जनप्रतिनिधि आक्रोशित, योजना कार्यान्वयन हुनेमा शंका। शिलान्यासको दुई वर्ष बितिसक्दा पनि बनेन कावासोती नगरपालिकाको चक्रपथ, बजेट नआउँदा काम गर्न समस्या, जनप्रतिनिधिलाई नै छैन चक्रपथ बन्ने आश। र सप्तरीमा बढ्दै जंगली हात्ती आतंक, रातभर जागराम बस्दै थपाउनु पर्ने बाध्यता, जनधनको क्षति हुँदा पनि कसैको ध्यान नपुग्दा जनप्रतिनिधि चिन्तित। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।